त्यो सुरु गर्नुभन्दा अगाडि एउटा उत्तर दिनुहोस्। गल्ती गर्नेले सजाय पाउनु पर्छ कि निर्दोष भएकोले सजाय पाउनु पर्छ? पललाई 2.5 वर्षको लागि थुना सजाय सुनाइयो। पहिला भनियो पलले नाबालिकालाई बलात्कार गरे, पछि फेरि फैसलामा भनियो दुर्व्यवहार गरियो भनेर। अहिले जयकिशन बस्नेतले जस्मिनले पललाई फसाइन् भनेर खुलाइसके र यो कुरा सुनेपछि तपाईँहरूको नि रिस उठ्यो होला। पक्कै पनि यो रिस उठ्नु स्वाभाविक नै रहेको छ। एकातर्फ नाबालिकाले बयान फेरिन्, त्यही पनि पल अझै पनि थुनामा छन् भने यहाँ जस्मिनले त एकदमै ठुलो गल्ती देखिएको छ। यति नाबालिकामाथि त्यस्तो केही भएको भए त उनले किन आफ्नो बयान फिर्ता लिन्थिन् होला? यसमा त सरासर जस्मिनको पलसँग कुनै रिसिभी भएको, जलन भएको कारण फसाइएको जस्तो देखिन्छ। यस्तो निर्दोषलाई फसाउनेमाथि कस्तो सजाय हुनुपर्छ होला? कमेन्ट गरेर भन्नुहोला।